स्वागत का लागि आउनु भएका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको स्याङ्जा जिल्लाको चापकोट नगरपालिकामा स्वागत गर्नु नेपाल सरकारका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको आगमन भएको छ। चापाकोट नगरपालिका सुन्तलटार स्याङ्जामा हामी प्रत्यक्ष प्रसारणमा छौँ। यति बेला नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीजीको आगमन भएको छ, हामी प्रत्यक्ष यहाँहरूलाई देखाइरहेका छौँ। यो दृश्य चापाकोट नगरपालिका सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भएको छ, हामी यहाँ देख्छौँ। स्वागतमा बस्नुभएका आज एक छात्र संविधान का लागि प्रतिनिधि रूपमा एक कार्यक्रम सन्दर्भ आइत भएको हामी जानकारी पाइसकेका छौँ। लगाइदिने होइन, लगाइदिने Thank you.
संचालिका ईशा राणाको तर्फबाट स्वीकार्नुस् नमस्कार जय नेपाल आज विधि 2078 साल चैत्र 10 गते बिहीबारका दिन चापाकोट नगरपालिका कार्यालयको नवनिर्मित प्रशासकीय भवनको समुद्घाटन कार्यक्रम सम्माननीय प्रधानमन्त्री एवं नेपाली कांग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवाजीको प्रमुख अतिथ्यतामा सम्पन्न हुन गइरहेको हुँदा आजको यस कार्यक्रम सञ्चालनको लागि सभाध्यक्षको आवश्यकता पर्ने भएकोले यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहणको लागि यसै चापाकोट नगरपालिकाका नगर प्रमुख श्री शिवकुमार गिरीजीलाई हार्दिक अनुरोध गर्दछु सभाध्यक्षको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु यस्तै गरी यस बृहत कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली कांग्रेस केन्द्रीय सभापति संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाजीलाई हार्दिक अनुरोध गर्दछु यसै गरी स्याङ्जा जिल्लाका विकासप्रेमी नेता पूर्व उपप्रधानमन्त्री एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय श्री गोपालमान श्रेष्ठजीलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गर्नको लागि संघीय सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री कृष्ण श्रेष्ठजीलाई पनि हार्दिक अनुरोध गर्दछु यसै गरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालजीलाई पनि म हार्दिक अनुरोध गर्दछु यसै गरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि गण्डकी प्रदेश सरकारका शिक्षा संस्कृति विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्री माननीय मेघलाल श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्दछु यसै गरी नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति स्याङ्जाका सभापति युवा नेता एवं संविधान सभा सदस्य माननीय श्री राजु थापाजीलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी आदरणीय दिजु सरस्वती आर्याल तिवारीजीलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी संविधान सभा सदस्य एवं युवा नेता माननीय श्री मोहन प्रसाद पाण्डेजीलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु नेपाली काङ्ग्रेस संसदीय दलका सचेतक युवा तथा विकासप्रेमी नेता माननीय भागवत प्रकाश मल्लजीलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीका स्वकीय सचिव श्री भानु देउवाजीलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकार श्री गोविन्द परिवारज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी अतिथिको आसन ग्रहणतर्फ जान चाहन्छु यति बेला नेपाली काङ्ग्रेस जिल्ला स्याङ्जा जिल्ला क्षेत्र नम्बर 2 का सभापति एवं वालिङ नगरपालिकाका नगर प्रमुख आदरणीय दिलीप प्रताप थारजूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु नगर प्रमुख श्री छायाराम खनालजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी नेपाली काङ्ग्रेसका नेता महाधिवेशन प्रतिनिधि एवं रामपुर नगरपालिकाका नगर प्रमुख श्री रमण बहादुर थापाजीलाई पनि म अतिथि आसन ग्रहणको लागि जुलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी स्याङ्जा जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री राजु प्रसाद पौडेलजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी प्रहरी नायक महानिरीक्षक श्री दिवेश लोहनीजीलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु अतिथि लगायत सम्पूर्ण पाहुनाहरूलाई फुलमाला खाँदा र ब्याज वितरण गरेर सहयोग गरिदिनु हुनको लागि स्वागत गरिदिनु हुनको लागि बहिनी लक्ष्मी पौडेल प्रार्थना श्रेष्ठ र सभ्यता डोटेलाई म हाडापाकोट नगरपालिकाका उपप्रमुख
आदरणीय बिमरा श्रेष्ठ जुलाई हार्दिक अनुरोध गर्दछु जनको सु अवसरमा सहभागी यो विशाल सभा एवं यस सभाका सभाध्यक्ष तथा यस नगरपालिकाका प्रमुख शिवकुमार गिरीजी यसै गरी हरेक नेपालीका मनका ढुकढुकी जननायक बीपी कोइरालाको राजनीतिक यात्रालाई नेपाल राष्ट्र र राष्ट्रियताको समग्र नेपाल र नेपालीको सुन्दर भविष्यसँग जोडिएको ऐतिहासिक पार्टी नेपाली काङ्ग्रेसका पार्टीका सभापति एवं नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री आजका यस गरिमामय एवं ऐतिहासिक सभाका सम्माननीय शेरबहादुर देउबाज्यू यसै गरी नेपाली काङ्ग्रेसका पूर्व उपप्रधानमन्त्री नेपाली काङ्ग्रेसका राजनीतिका सेन्जाका जिल्लाका धरोहर समादरणीय बुवा गोपालमान श्रेष्ठ ज्यू यसै गरी विशिष्ट अतिथिको रूपमा म यस चपकोट नगरपालिकाको उपप्रमुख र यसै यही नगरको एउटा उपप्रमुखको हैसियतले सबैलाई म जय नेपाल टक्र्याउन चाहन्छु जय नेपाल आज हाम्रो आजको दिन चपकोट नगरपालिकाको लागि ऐतिहासिक दिन हो चापाकोट नगरपालिका अत्यन्तै विकासको सम्भावना प्रकृति र खेतीपाती फलफुल र पशुपालन आन्तरिक पर्यटन प्रवर्धन बोकीको रमणीय स्थलको उचित व्यवस्थापनका लागि यो देशले नमुनाको रूपमा समृद्ध पालिका बन्न यसलाई समुचित रूपमा हामीले काम गर्न सक्यौँ भने नमुनाको रूपमा नगरपालिका बन्ने कुरा सोच्छु यसै गरी आदरणीय दाजु यस नगरपालिकाका मेयर शिवकुमार गिरीज्यूको ग्रहणको क्रमलाई जोड्न चाहन्छु नेकपा एमालेका प्रतिनिधिज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी नेकपा माओवादीका प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी नेकपा यसका प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यस्तै गरी महाधिवेशन प्रतिनिधि युवा नेता विष्णु पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यति बेला सम्पूर्ण महानुभावहरूलाई म ताली बजाएर सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु आज विधिवत रूपमा उद्घाटन भएको छ नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति सम्माननीय प्रधानमन्त्री ज्यूको बाहुलीबाट आज चापाकोट नगरपालिकाको प्रशासकीय भवनको उद्घाटन कार्यक्रम यति बेला भइरहेको छ प्रधानमन्त्रीज्यूले औपचारिक रूपमा चापाकोट नगरपालिका प्रशासकीय भवनको उद्घाटन गरिसक्नु भएको छ आदरणीय शिवकुमार गिरीजी हुनुहुन्छ उहाँलाई म समग्र चापाकोटको गतिविधिको विषयमा छोटकरीमा संक्षिप्त रूपमा प्रस्तुत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस पार्टीका केन्द्रीय सभापति तथा सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ उपस्थित आदरणीय नेपाली काङ्ग्रेस पार्टीका नेता गोपालमान श्रेष्ठज्यू साथै मञ्चमा आसीन विभिन्न तहमा पाल्ने आदरणीय मित्र साथीहरू सम्पूर्णलाई म जय नेपाल टक्र्याउन चाहन्छु जय नेपाल म लामो कुरा गर्न चाहन्न थोरै वाचन गरेर अति सम्माननीय प्रधानमन्त्री शेरबहादुरज्यू देवज्यू विशिष्ट अतिथि गणहरू अतिथि ज्यूहरू पत्रकार सुरक्षाकर्मी मित्रहरू राजनीतिक दलका साथीहरू कर्मचारी मित्रहरू लगायत उपस्थित नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार जय नेपाल सेन्जा जिल्लाको अति रमणीय उर्वर भूमि थुप्रै सहितको साधन प्राप्त गरेको भूमि पवित्र काली गण्डकी तटमा अवस्थित सुन्दर चापकोट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका सम्माननीय प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति शेरबहादुरज्यू देवाज्यूलाई प्रमुख अतिथिको रूपमा पाउँदा म लगायत सम्पूर्ण चापकोटवासीहरूलाई अत्यन्तै खुसी लागेको कुरा छ सङ्घीय नेपालको पुनर्संरचना पश्चात गठित स्थानीय तहको निर्वाचनको माध्यमबाट हामीलाई काम गर्ने अवसर प्राप्त भएको थियो नवगठित संरचनामा काम गर्ने सिलसिलामा कानुनको अभाव नयाँ स्वरूपमा काम गर्नुपर्दा
कतिपय अवस्थामा सिक्दै सिकाउँदै काम गर्नुपर्ने अवस्थाबाट गुज्रिएका थियौं। कतिपय कानूनको निर्माण गरी प्रचलित कानूनको अधीनमा रही हामी विकास निर्माणका कार्यहरूमा निरन्तर लागिरह्यौं। महाअभियानमा हामीलाई साथ दिनुहुने नगरपालिकाका सदस्यहरू, नगरसभाका सदस्यहरू, कर्मचारी साथीहरू, राजनीतिक पार्टीका सदस्य साथीहरू लगायत सम्पूर्ण चाकपुर नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। चाकपुर नगरपालिका प्रशासकीय भवन निर्माण, दार्सिङ अस्पताल भवन निर्माण, स्वास्थ्य केन्द्र नभएका वार्डहरूमा स्वास्थ्य केन्द्र निर्माण, चाकपुर अस्पतालको गुणस्तर वृद्धि, चापाकोट दार्सिङ सडक स्तर उन्नति, धामाचोर बजार क्षेत्र, कालोपत्रे बुढी पिपल, कान्तिपुर बढी मोटर बाटो कालोपत्रे सम्पन्न चाकपुर नगरपालिकाका चारवटा वडामा आधारभूत स्वास्थ्य केन्द्र निर्माण सम्पन्न लगायत विभिन्न ठाउँमा खानेपानी योजना सञ्चालन, अन्य आधारभूत विकासका पूर्वाधारहरूको पहुँच ल्याइएको छ। हामी निर्वाचित भई पहिलोपटक स्थानीय सरकारको नेतृत्व गर्दा यहाँका विविध समस्याहरूसँग जुझ्दै हामी निरन्तर अघि बढ्यौँ। सबै वार्ड कार्यालय स्थापना गरी सेवा सुचारु गरिएको बस्ती बस्तीबाट वडा कार्यालय जाने बाटो निर्माण, नगरपालिका केन्द्रदेखि वार्ड कार्यालयसम्मको सडक निर्माण, भालिङ चाकपुर विमान सडक निर्माणका लागि निरन्तरको प्रयासबाट सुचारु भइरहेको छ। गल्याङ चाकपुर सडक मर्मत सम्भार गर्ने काम पनि भएको छ। यस नगरभित्रका गरिब दिनदुखीलाई सहयोग, प्राकृतिक प्रकोपमा परेका गरिब घरबार विहीन एवं अभिभावक विहीन बालबालिकाहरूको संरक्षण गर्ने साथै असहाय परिवार घर निर्माण मर्मत सम्मानमा सहयोग, दीर्घ रोगीहरूलाई उपचार खर्चमा सहयोग लगायतका कल्याणकारी कार्यहरू गरिँदै आएको छ। यसरी रूपमा फैलिएको COVID-19 महामारी सडक निर्माण कार्य धामाचोर दार्सिङ सडक जगदी खोला डुडेपुल निर्माणको सुरुवात, बालीकुना रौदी जोगी नाम्सा सडक बिरडाँडा मैदान लगायत थुप्रै बस्तीहरूमा नयाँ सडक निर्माणको थालनी गरिएको छ। शिक्षा क्षेत्रमा प्राप्त हामीले विकास गर्दा चाहँदा चाहँदै पनि नेपाल सरकारको कार्ययोजनामा परेको मिर्दी दार्सिङ भीमा जोड्ने सडक निर्माण कार्य योभन्दा अगाडिको सरकारले रोकेको हुँदा सो सडक निर्माणको लागि आवश्यक बजेट विनियोजन गरिदिनु हुन म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष अनुरोध गर्दछु। हामीले 5 वर्षको अवधिमा विकासका आधार स्तम्भ खडा गरेका छौँ। आर्थिक विकास, सामाजिक विकास र पूर्वाधार निर्माणका यी आधार स्तम्भले आगामी दिनमा हामीलाई अझै अगाडि बढ्न सहज हुनेछ। गर्दै गर्दा पनि गल्याङ थापकोट मोटर बाटो निर्माण, जागरी करिडोर निर्माण अधुरो रहेको, कालीगण्डकी नदीमा निर्माणाधीन पक्की पुलको निर्माण कार्य सम्पन्न साथै मिर्दी चापाकोट भीमा सडक स्तर उन्नत, वालिङदेखि काफल डाँडा रोगी ठाँटी हुँदै आदिघाट सडकको उत्तर उन्नति, स्तर उन्नति, चाकोट नहरको मर्मत सम्भार, चाकोट अस्पताल र दार्सिङ अस्पताल सञ्चालनको लागि आवश्यक जनशक्ति व्यवस्थापन, जगदी खोला हाइड्रो निर्माण, पाकली खोला तथा मुकुन्दे खोला कृत्रिम जलाशय निर्माण र चाकपुर नगरपालिका वार्ड नम्बर 4, 9, र 10 फोहोर मैला व्यवस्थापन केन्द्र स्थापना जस्ता का सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिगण लगायत उपस्थित सम्पूर्णलाई हार्दिक आभार एवं सम्मान प्रकट गर्दै भव्य उद्घाटन कार्यक्रममा उपस्थित सबै मा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। जय नेपाल। हजुरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम संसदीका ज्यू। चाकपुर नगरपालिकाको यो नवनिर्मित भवन समुद्घाटन समारोहका सरदेह सभापति ज्यू, आजका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति, सम्माननीय प्रधानमन्त्री, राष्ट्रिय अभिभावक, आदरणीय नेता शेरबहादुर देउवाज्यू, मञ्चमा आसीन नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व उपसभापति, पूर्व उप प्रधानमन्त्री,
स्याङजाडीहरुका अभिभावक आदरणीय नेता गोपालमान श्रेष्ठज्यू, मञ्चमा आसीन संघीय मन्त्रीज्यू, नेपाली कङ्ग्रेसका आदरणीय नेता एवं पूर्व मन्त्री माननीय विनेन्द्र रिजालज्यू, मञ्चमा आसीन प्रदेश मन्त्रीज्यू, प्रदेश सचेतकज्यू माननीय भगवत प्रकाश मल्लज्यू, मञ्चमा आसीन प्रमुख अतिथिज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण चारकोटवासी, मेरा श्रद्धे आमा बुवा दिदीबहिनी, सम्पूर्णमा नेपाली कङ्ग्रेस स्याङ्जाको तर्फबाट म जय नेपालको न्यानो इभेन्ट अप्नाउँछु। स्वीकार्नुहोस् जय नेपाल। म धेरै लामो बोल्न चाहन्न। प्रमुख अतिथिको यहाँ पछि तनहुँमा पनि दुईवटा कार्यक्रम रहेको जानकारी छ। म यो चारकोट नगरपालिका स्याङ्जा जिल्लाको अत्यन्त एउटा उर्वर भूमि हो। यहाँ धेरै सम्भावनाहरू हामीले देखेका छौँ। यसको विषयमा हाम्रो उपप्रमुखज्यूले आफ्नो प्रतिवेदनमा र मेयर साहबको आफ्नो प्रतिवेदनमा पनि स्पष्ट रूपमा आइसकेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो सहितको भूमि पनि हो। यहाँ थुप्रै लोकतन्त्रवादीहरूले विभिन्न समयमा आफ्नो चाहिँ ज्यानको आहुति दिएको यो सहित भूमि पनि हो। यहाँका जनता बारम्बार एउटा कुरासँग तर्सिरहेको मैले अनुभूति गरेको छु। त्यो के हो भन्दाखेरि विगतको केपी ओलीको सरकारको समयमा यो पवित्र काली गण्डकी जुन हाम्रो बिच भागबाट स्याङ्जा र पाल्पाको यो बिच भागबाट बगेको छ, यो काली गण्डकीलाई डाइभर्सनको कुरा गरेर यहाँका जनताहरूलाई विभिन्न समयमा तर्साउने काम भइरहेको छ। यसको विषयमा अबदेखि यो डाइभर्सनको कुरा कहिले पनि हामीले सुन्न नपरोस्, यो चारकोटवासीले काली गण्डकी डाइभर्सनको कुरा सुन्न नपरोस्, यसको निम्ति सम्माननीय प्रधानमन्त्रीको म ध्यान गराउन चाहन्छु। पाँच सडक हाम्रै नेता गोपालमान श्रेष्ठ भौतिक पूर्वाधार यातायात मन्त्री हुँदाखेरि सुरु गरेको मृत्यु विवाद सडक आज 3 वर्षदेखि विगतको सरकारले यो बजेटलाई कटौती गरेको छ र त्यो मृत्यु विवाद सडक अहिले अलपत्र अवस्थामा रहेको छ। यसको निम्ति पनि म सम्माननीय प्रधानमन्त्रीको ध्यान सर गराउँदै यसलाई पनि बजेटको निरन्तरता होस् भन्ने म माग राख्न चाहन्छु। यसै गरेर यो विशेष गरेर यो चारकोट नगरपालिकाको यो भविष्यमा यो एउटा सम्भावना बोकेको नगरपालिका हो। यहाँको माटो अत्यन्तै उर्वर छ। यहाँ विभिन्न थरीका फलफुलहरू, विभिन्न थरीका हामी कृषिजन्य वस्तुहरू उत्पादन गर्न सक्छौँ र यहाँदेखि बुटोल पोखरा तनहुँदेखि लिएर यो धेरै यो यहाँबाट गोरखपुरसम्म जान पनि अत्यन्तै नजिकको बाटोहरू छन्। त्यसकारणले यसलाई आउने बजेटमा यो स्थानीय सरकार, यो स्थानीय पालिकाहरू मध्येमा चारकोट नगरपालिकालाई विशेष बजेटको पनि म माग गर्न चाहन्छु। यो कुरा पनि म अनुरोध गर्न चाहन्छु। विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्री माननीय मेखला श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। विकसिका बहिनी, आज यस उद्घाटन समारोहका अध्यक्ष एवं चारकोट नगरपालिकाका मेयर साहब, आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति सम्माननीय प्रधानमन्त्रीज्यू, मञ्चमा आसीन स्याङ्जालीका अभिभावक आदरणीय गोपालमान श्रेष्ठज्यू, मञ्चमा आसीन मन्त्रीज्यू, पूर्व मन्त्री नेपाली काङ्ग्रेसका नेताज्यू र विभिन्न ओदामा रहनुहुने मञ्चमा आसीन हुने नेपाली काङ्ग्रेसका नेतागण र यहाँ आज यो उद्घाटन समारोहलाई सफल बनाउन आउनुभएका सम्पूर्ण चारकोटवासी दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै कुरा पार्टी सभापतिज्यूले भनिसक्नु भएको छ, त्यसमा छुटपुट कुरा प्रधानमन्त्रीज्यूलाई म के राख्न चाहन्छु भने नेपाली काङ्ग्रेसको केन्द्रीय सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको छ। प्रदेशमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनिरहेको छ। यो चारकोट भूमि उर्वर भूमि हो। यो चारकोटमा रहेका महिला दिदीबहिनीहरू, युवाहरू र यहाँका साथीभाइहरूलाई दक्ष बनाएर यही भूमिमा किसानहरूलाई उत्पादन गर्नको लागि, कृषि वस्तुहरूलाई अनुसन्धान गर्नको लागि, कृषि क्षेत्रलाई अझै मजबुत बनाएर यो हाम्रो एउटा तराई जस्तै भूमि हो। स्याङ्जाको सबभन्दा फराकिलो ठाउँ हो, कृषियोग्य जमिन हो। त्यसो भएको हुनाले हामीले यहाँ कृषि क्याम्पस खोल्ने हाम्रो आदरणीय नेता गोपालमान श्रेष्ठ शिक्षा मन्त्री हुँदा डडेल धुँदा र यो चारकोटमा हामीले कृषि क्याम्पस खोल्ने निर्णय गरेका थियौँ। यसको सम्पूर्ण प्रक्रियाहरू अगाडि बढिसकेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, दरबन्दीको लागि 101 दरबन्दीको लागि अर्थ मन्त्रालयमा प्रस्ताव भइसकेको छ। मलाई विश्वास छ
अर्थमन्त्रीज्यूलाई भनेर त्यो दरबन्दी चाँडो भन्दा चाँडो स्वीकृत गरेर यो कृषि क्याम्पस यसै वर्षदेखि सञ्चालन गरिदिनु हुन पनि म यो प्रदेशको तर्फबाट र स्याङ्जाको तर्फबाट आग्रह गर्न चाहन्छु। र अर्को कुरा सभापति नगरका मेयरज्यू सम्माननीय प्रधानमन्त्री कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यू गोपाल दनमान दाई मन्त्रीज्यू जनप्रतिनिधि साथीहरू उपस्थित दिदीबहिनी दाजुभाइहरू तपाईँहरूले सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि थुप्रै आफ्ना विकास निर्माणका चाहनाका कुराहरू राख्नुभयो। मैले पनि ती चाहनाका कुराहरूलाई गम्भीरतापूर्वक सुने। त्यो चाहना स्वाभाविक पनि हो, स्वाभाविक यसकारण कि नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार छ। नेपाली काङ्ग्रेस नेपालको राजनीतिलाई नेपालको आर्थिक उन्नतिका लागि सबैले भर गर्ने र विश्वास गर्ने पार्टी हो। त्यो चाहना आज काङ्ग्रेसको नेता नेपालको प्रधानमन्त्री उपस्थित हुँदा तपाईँहरूले राख्नु स्वाभाविक हो। नेपालको हरेक आन्दोलन हरेक परिवर्तनको नेतृत्व काङ्ग्रेसले गरेका छ। 2007 सालमा परिवर्तन भयो, बिपी कोइरालाको नेतृत्वमा प्रजातन्त्रको स्थापना भयो। प्रजातन्त्रको स्थापना पछाडि सुवर्ण शमशेरको नेतृत्वमा नेपाली जनताको उन्नयनका लागि बजेटको प्रणालीको सुरुवात गरियो। प्रजातन्त्र फेरि गइसकेपछि घुमेपछि गणेशमान सिंहको नेतृत्वमा प्रजातन्त्र पुनस्थापनाको आन्दोलन सफलतामा पुग्यो। कृष्णप्रसाद भट्टराईको नेतृत्वमा मुलुकले लोकतान्त्रिक संविधान पायो प्रजातन्त्रको पुनस्थापना पछाडि। गिरिजाप्रसाद कोइरालाले रगतको आहारमा परेको देशलाई शान्तिको प्रक्रियामा लिएर गएर शान्तिको प्रक्रिया संविधान सभाको बाटोबाट मुलुकलाई गणतन्त्रसम्म लिएर जानुभयो। प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वको सरकारले तिनै चरणको निर्वाचन सम्पन्न गर्यो। आज फेरि मुलुकको तिन चरणको निर्वाचन सम्पन्न गर्ने बाटोमा पुगेका छ। त्यति मात्र होइन, विकास र निर्माणको चाहना यसकारण पनि छ कि लामो समयसम्म मुलुकले दुःख कष्ट झेल्नु पर्यो। अब एउटा नयाँ बाटो सुरुवात भएको छ। शेरबहादुर देउवाको नेतृत्वमा एमसिसीको अनुमोदन पछाडि अब नेपालको उन्नतिका लागि दुनियाँबाट जा तपाईँको लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस सापाकोट नगरपालिका प्रशासकीय भवन उद्घाटन समारोहका अध्यक्ष एवं चापाकोट नगरपालिकाका प्रमुख ज्यू, यस उद्घाटन कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति, जब जब देशलाई आपत पर्छ समस्या पर्छ तब तब काँधमा नेपाली जनता र देशलाई बोकेर हिँड्नुहुने आदरणीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि स्याङ्जा जिल्लाका मात्र होइन गण्डकी प्रदेशका अभिभावक नेपाली काङ्ग्रेसका आदरणीय नेता गोपालमान श्रेष्ठज्यू, नेपाली काङ्ग्रेसका आदरणीय नेता एवं पूर्व मन्त्री माननीय डाक्टर मिनेन्द्र रिजालज्यू, गण्डकी प्रदेशका मन्त्रीज्यू, गण्डकी प्रदेशका माननीयज्यूहरू, नेपाली काङ्ग्रेस स्याङ्जा जिल्लाका सभापति एवं संविधान सभाका सदस्य मेरा मित्र राजु थापाज्यू लगायत नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी लगायत सम्पूर्ण विभिन्न पार्टीमा आबद्ध विभिन्न तह तबकामा हुनुहुने आदरणीय नेताजीहरू, नगरपालिकाका उपप्रमुख लगायत सम्पूर्ण वडा अध्यक्ष कार्यपालिकाका सदस्य लगायत छिमेकी नगरपालिका गाउँपालिकाबाट पाल्नुभएका प्रमुख उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू पाकोट नगरपालिकाको प्रशासकीय भवन उद्घाटन समारोहमा विशिष्ट अतिथिको रूपमा निम्ता गरेर सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि दुई शब्द बोल्न पाउँदा आयोजक साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले धेरै कुराहरू, यहाँ समयको पाबन्दी छ, तनहुँमा पनि तिन चारवटा कार्यक्रममा जानुपर्नेछ, तर एक दुईवटा कुराहरू म तपाईँहरूको अगाडि राख्ने अनुमति चाहन्छु। तपाईँहरूलाई थाहा छ, म आफै पनि दुई दुई पटकसम्म संविधान संसद भङ्ग गरिरहँदा पनि र दोस्रो पटकको संसद विघटन गरिसकेपछि सम्मानित सर्वोच्च अदालतबाट
संसद पुनर्स्थापना भइसकेपछि आदरणीय नेपाली कांग्रेसका सभापति एवं सम्माननीय प्रधानमन्त्री ज्यूलाई विश्वासको मत दिएर प्रतिगमन र अधिनायक पदको त अधिनायक तर्फ बढिरहेको नेपाललाई जोगाउनको लागि म पनि तपाईहरुसँग हातेमालो अगाडि हातेमालो गर्दै अगाडि बढिरहेको कुराहरु पनि म तपाईहरुको अगाडि गर्न चाहन्छु। केन्द्रीय सदस्य आदरणीय नेता श्री गोपालमान श्रेष्ठ ज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रम का सभापति एवं चापकोट नगरपालिका का नगर प्रमुख मेयर साहब शिव कुमार गिरीजी, इस कार्यक्रम का प्रमुख अतिथि सम्माननीय प्रधानमंत्री एवं नेपाली कांग्रेस का सभापति शेरबहादुर देवाज्यू र यहाँ उपस्थित हुनुभएका विशिष्ट अतिथि श्रम मन्त्री किशन श्रेष्ठज्यू, पूर्व मन्त्री मिलिन्द्र रिजालज्यू नेपाली कांग्रेसका नेता र यहाँ ज्यासमा रहनुभएका हाम्रा गण्डकी प्रदेशका मन्त्री एवं माननीय ज्यूहरू र संविधान सभा सदस्य नेपाली कांग्रेसका जिल्ला सभापति राजु थापाज्यू अत्यन्त के भनेदेखि के भने आशावादी पनि छन्। धेरै मित्रहरू के यहाँ आउनु भएर यो ठाउँको यो अत्यन्त सुन्दर चापकोट बारी रामपुर यो अत्यन्त यत्रो गेबनदेखि के अरे समतल भूमि भएको यो चापकोट सुन्दरिता अनि त्यसपछि बारी रामपुर त्यसपछि तनहुँको पनि फाँटहरू सबै एकीकृत गर्दा यहाँ एउटा ठुलो सहरको सम्भाव्यता छ र यहाँको विकास गर्नको लागि तपाईहरु जागरूक हुनुहुन्छ र आज भन्दा 14 वर्ष पहिले एउटा पुल बनायौ त्यो पनि मेरै पालोमा म भौतिक मन्त्री हुँदा यो कालीगण्डकीमा चापकोट र केरे रामपुर जोड्ने एउटा पुल बन्यो अरु पुल प्रस्तावित छ ती पुलहरु बन्न सकेको छैन। यो काली नदीमा यो एरियामा धेरै पुलहरूको आवश्यकता छ, दुवैतिर ठुला ठुला सहरहरू बन्न सक्ने सम्भावना छ। दक्षिण कोरियाको सियोल सहर हामीले पनि यसलाई धेरै पुलहरू निर्माण गरेर दुवै ठाउँको विकास गरेर यहाँ हामीले धेरै कुराहरू बनाउन सकिन्छ। मित्रहरू यहाँ धेरै नेताहरू आउनु भएको छ, धेरै नेताहरू आएर धेरै कुराहरू गर्नु भएको छ। ऐतिहासिक ठाउँ हो, अत्यन्त धेरै गौरवमय ठाउँ हो र यहाँको अहिले हाम्रो प्रधानमन्त्रीज्यूको नेतृत्वमा ढिलै भए पनि एमसिसी पास भएको छ। यो एमसिसीले के अरे समृद्धि ल्याउँछ, यो एमसिसीले गरिबी निवारण गर्छ, यो एमसिसीले हामीलाई फाइदै फाइदा दिन्छ। हाम्रा विपक्षी दलका केही नेताहरूले यसलाई राष्ट्रघाती भनेर जो किसिमले व्याख्या गरेको छ यो उल्टो व्याख्या हो। यो हामीलाई अमेरिकन सरकारले 70 वर्ष पहिलेदेखि सहयोग गर्दै आएको, यसपटक हामीलाई ठुलो एमाउन्ट हाम्रो विकास निर्माणको लागि के अरे अनुदानको रूपमा के अरे सर्ट लोन पनि होइन पुरै अनुदानको रूपमा दिएको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। प्रस्तुत गरिदिनुको लागि आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका नेपाली कांग्रेसका केन्द्रीय सभापति संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई हार्दिक अनुरोध गर्दछु। माननीय मन्त्रीजीहरू,
पार्टी का साथ है दृष्टिकोण ने इतने बहुत पुरुष से उधर जिला अंतर्गत समाकोण नगर पालिका को उन्होंने निमित्त शासनी भवन उपचार स्मारक में सभा पाउँदा अत्यंत खुशी लागेको छ। पवित्र काली गण्डकी नदी ने सिंचित भौगोलिक रूप से सुंदर नगरी इस समाकोट नगर पालिका सानो जिला एउटा रमणीय धेरै सम्भावना बोकेको ठाउँ हो। यस नगरपालिकाले कृषि पर्यटन उद्योग लगायतका विकास तथा विस्तार मार्फत यस क्षेत्रको आर्थिक सामाजिक रूपान्तरण गर्न सकिने प्रशस्त सम्भावना रहेको छ। यसका लागि हामी सबैले एक आपसमा समन्वय गरी प्रतिबद्धताको साथ काम गर्न खाँचो छ। मुलुक तीन थोकको सङ्घीय शासन प्रणाली लागू भएसँगै संविधानले स्थानीय तहलाई विकास निर्माण सेवा प्रभावको क्षेत्रमा विभिन्न महत्त्वपूर्ण अधिकार जिम्मेदारी प्रदान गरेको छ। स्थानीय सरकार जनताको प्रत्यक्ष निगरानीमा सञ्चालन हुने सरकार भएकोले यसका काम कारवाही आम नागरिकले नजिकबाट निहालिरहेका हुन्छन्। काम गरेको छ भन्ने कुरामा विश्वास गुरुदास सीमित स्रोत साधनको बाबु पनि यस पालिका यससँग पुर्याएका भौतिक बजार दिमाग तथा विकास कार्य प्रभावकारी हुने तपाईँले अघि बढाइएको थाहा पाउँदा मलाई खुसी लागेको छ। जननिर्वाचित प्रतिनिधिहरूले समयमै प्रशासकीय भवनको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याउन लागेकोमा म नगरपालिका प्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नवनिर्मित भवनबाट जनताको काम छिटो छरिटो प्रभावकारी रूपले सम्पादन हुने कुरामा म विश्वस्त छु। अन्तमा अत्यन्तै अहिले चाहिँ नि धेरै गाउँपालिका नगरपालिकाहरूले आफ्नै भवन बनाउने काममा झुकापोट नगरपालिकाले चापकोट नगरपालिकाले आगामी दिनमा शिक्षा स्वास्थ्य मात्रै होइन जनताको मन्त्रीले काम गरेर जनताको सेवामा अझ बढी सङ्कलन हुनेछ भन्ने विश्वास लिएको छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। कार्यक्रमको समापन भएको घोषणा गर्दै बिदा हुन्छु। जय नेपाल। केशवराज आचार्य, सीतादेवी आचार्य, यसै गरी छापाकोटा नेकपा माओवादीबाट दीपक गेवाली, सरिता गेवाली, नेकपा एमालेबाट राजेन्द्र गेवाली, दुर्गा गेवाली, पूर्णबहादुर छेत्री, ऋषभ गेवाली, रश्मि गेवाली र दीक्षा गेवाली यहाँहरू सम्पूर्णलाई हाम्रो नेपाली कङ्ग्रेस पार्टीमा हार्दिक स्वागत छ। यति बेला नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति र कार्यक्रम सञ्चालनको क्रममा केही गल्ती त्रुटिहरू भएको खण्डमा क्षमा प्रार्थी भन्दै कार्यक्रम सञ्चालनबाट म छापाकोट नगरपालिकाको कार्यपालिका सदस्य ईशा राणा पनि बिदा हुन्छु। धन्यवाद। जय नेपाल। भाइ Kita akan menemukan kembali ke dalam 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 k